यो महाभारत युद्ध सक शक्क, सकिएको करिब छत्तिस वर्ष व्यतीत भइसके पछाडि भगवान् कृष्णले आफ्ना परिकरहरूका साथमा द्वारका पुरा पुरीमा नाना प्रकारका लीलाहरू गर्दै सुखपूर्वक निवास गर्दै हुनुहुन्थ्यो त्यहाँ मूर्तिमान कालको रूपमा निवास गर्न लाग्नुभयो त्यहाँ आफ्नो लीला स्मरण गर्ने इच्छा प्राप्त गरे पछाडि भगवानकै प्रेरणाले केही ऋषिहरू त्यहाँ पिण्डारक नाम गरेको तीर्थमा द्वारकाबाट नजिकै छ त्यो तीर्थ अहिले पनि गएर त्यहाँ दर्शन गर्न सकिन्छ त्यहाँ आएर भगवानको प्रेरणाले विश्वामित्र असित कण्व दुर्वासा भृगु अङ्गिरा अत्री वशिष्ट नारद लगायतका ऋषिमुनिहरू द्वारकाको समीप त्यो पिण्डारक नाम गरेको स्थानमा तीर्थ क्षेत्रमा एकत्रित भएर भगवत कथाको गुणगानमा तत्पर भएर बसेका थिए एक दिन यदुवंशीहरूका ती उद्दण्ड भुराहरू भुराभुरीको त्यस्तै हो स्वभाव के हेर्ने अब त्यो उद्दण्डहरू त्यहाँ पुगे खेल्दै खेल्दै त्यहाँ ऋषिहरूको छेउमा पुगे अब उद्दण्डता गर्न मन लागेको त्यही भएर भनेको मनको कुरो उन्न भनेर मनको कुरो सुनेपछि कहाँ कहाँ के के हुन्छ के के हुन्छ अलिअलि विवेकको प्रयोग गर्नुपर्छ जाम्बतीका छोरा चाहिँ साम्ब अब ती जाम्बवती जाम्बतीका पितादेखिकै बडो विचित्र लिला छ भगवान रामका अनन्य सेवक त्यो स्यामन्तक मणि फेला पारेर गुफाभित्र लगेर बल्बको काम गर्ने गरेर झुन्ड्याएर राखेको थिए अनि जाम्बान भनेका भालुहरूका राजा जङ्गली भालुहरूका अनि तिनकी सुकन्या छोरी थिइन् जामबौती भगवान्सँग अठाइस अट्ठाइस दिन युद्ध गरे युद्ध गरेर जित्न नसकेपछि मैले जित्न नसक्ने पक्कै भगवानै होला नि कत्रो कन्फिडेन्ट कि बाँकी संसारमा जो आए नि मैले जित्थेँ पक्कै भगवान् हुनुपर्छ अट्ठाइस दिन पहाडी भगवानै हुनुहुन्छ जस्तो मैले जित्न सकिनँ यो मणि पनि लानुहोस् यो मेरो छोरी पनि लानुहोस् भनेर दिएर पठाइदिएँ छोरी गजब के थिइन् विचार सबै भगवान्को सेवामा लाग्थ्यो पटरानीहरू सोह्र हजार एक सय आठजना ती एउटै थिइन् भगवान्लाई पनि सेवामा लाउँथेन् ती सोह्र हजार एक एक सयजनासम्म विवाह गर्ने बेला त भगवानले ती जाम्बवतीलाई आफैसँग साथमा लिएर जानुभएको थियो अब भगवान्लाई पहिल्यै थाहा छ त्यो सोह्र हजार एक सयजनालाई बन्दी बनाएर राखेको छ तिनलाई छुट्याउनेछ तिनले हामीलाई बिहे गर्नुहोस् भन्छन् भनेर बाँकीले त कुरो बुझ्छन् र जाम्मावतीको भर छैन अन्त केहरूले आए यत्र भन्न लागि के हेर्ने विचार तिनलाई साथमा लिएर जानु हो अनि साथमा लिएर जानुभयो तिनको प्रार्थना सुनेपछि जाम्मावतीलाई हेरेर सोध्नुहुन्छ भगवान् र जाम्बतीले के भन्ने त्यहीँ अगाडि त्यत्र तिनीहरूको अगाडि अँ हुन्छ हुन्छ भनिन् अनि जाम्बतीका सन्तुष्टिका लागि त्यही समयमा भगवान्ले समय, समय चोरी गर्नुभयो विचार उहाँ स्वर्गलोकमा पुगेर पारिजातको भोट यसमा फेरि नारदको बडो यहाँ नारदले भिलेनको रोल खेलेर यो घटना घटेको जब द्वारका बसाउनुभयो सुधर्म सभासहित एउटा पारिजातको वृक्ष पनि दिएर पठाएका थिए इन्द्रले अनि त्यो पारिजातको वृक्ष के भयो पारिजातको वृक्ष आयो लगेर रुक्मिणीलाई दिनुभयो भगवान्ले नारदमुनिमा जाम्बोवती कहाँ पुगे मलाई थाहा थियो कृष्णले रुक्मिणीलाई विशेष प्रेम गर्छि गर्नुहुन्छ जाम्बती भन्छन् होइन उहाँमा त्यस्तो भेदभावै छैन भेददृष्टि नै छैन सबैलाई बराबर प्रेम गर्नुहुन्छ होइन रुक्मिणीलाई विशेष प्रेम गर्नुहुन्छ कसरी भन्नुभयो खै त तिम्रा तिम्रा दरबारमा खै पारिजात रुक्मिणी कहाँ छ अब त्यति भएपछि पुगेन अब त्यो जङ्गलमा बस्ने जङ्गली भालु जाम जामबान कि छोरी ओदोम मचाउन लागेन धन्न जामबोहान जस्तै थिएन नङ्ग्रा सङ्ग्रा भयो कि बर्बादै हुन्थ्यो सुकन्या थियो अनि कुनै दिन लिएर आइदिन्छु भन्नुभएको थियो सम्झाइराख्थेन त्यो त घर गृहस्थी भएको मान्छेलाई अलिक ज्यादा अनुभव हुन्छ घर श्रीमतीलाई चाहिँ यसो गरिदिन्छु भनेर नगरेपछि त्यो केही भनेनन् भने, भने पनि एक प्रकारको प्रेसर फिल भइरहेको छ अरे कि के? केही भनेनन् भने नि भने खाने बेला अनि सुन्नुहोस् त भन्यो भनेदेखि त्यही भन्न भने लाग्यो कि क्या भनेर तनाव हुन्छ अरे हुन्छ हुन्छ मैले मैले सम्झाएछु म गर्छु भन्छु रे पहिल्यै अनि उहाँ इन्द्रलोकमा पुगेर पारिजातको वृक्ष उखालेर ल्याएर जाम्बावतीको चित्त बुझाउनु भयो अनि ती जाम्बावतीका सन्तान साम्बो साम्बोलाई स्त्री जस्तो बनाएर छोरी मान्छे जस्तो बनाएर अनि पेटमा चाहिँ अलिअलि लुगाको पोको सोको हालेर गर्भवती जस्तो देखाएर अनि बडो बनावटी नि विनम्रतापूर्वक अब काहीँ छलछाम गर्न गएको ठाउँमा पनि विनम्रता हुन्छ बनावटी विनम्रता कतैबाट केही फाइदा लिनु पर्यो वा कतै छालछाम गर्नु पऱ्यो नि अति भक्ति चोरी लक्षण भन्छन् नि भक्ति अति देखाउन लाग्यो भने मान्छेले लक्षण चाहिँ चोरीको छ भन्ने बुझ्नुपर्छ र यहाँ बनावटी नम्रताले मुनिहरूको चरणमा प्रणाम गरेर तत्पश्चात प्रश्न गर्छन् हे ब्राह्मण यो एकदम सुन्दर नयन भएकी सुन्दरी गर्भवती छिन् यिनलाई प्रश्न छ तर हजुरहरूको अगाडि बडो सङ्कोच छ लाज लाज भयो सोध्नलाई यिनलाई पुत्र प्राप्तिको बडो लालसा छ प्रसवको समय पनि निकट आउँदैछ छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ हजुरहरू त सर्वज्ञ हुनुहुन्छ छोरो हुने हो कि छोरी हुने हो भनिदिनु पऱ्यो मुनिजनहरू आफ्नै सुरुमा छन् व्यस्त छन् अब कहीँ बुढाहरू जिस्किन लाए भन्ने कुरो त अब देखेर थाहा भइहाल्छ तर के त्यही भएर केही उत्तर दिनु भएन बालकहरू पुनः पुनः बार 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 ऋषिमुनिहरूलाई धोका दिनका लागि प्रश्न गरेका गरेका छन् प्रश्न गर्न आरम्भ गर्छन् अर्कोले सोध्छन् त्यसले सोध्छन् उसले सोध्छन् अब भगवत प्रेरणाले ऋषिहरूलाई बिस्तार बिस्तार बिस्तारै बिस्तारै बुढाहरूले साह्रै अत्याचारै गरे ती मध्येबाट सम्हारकर्ता महादेव शङ्करका अंशभूत महर्षि दुर्वासा अग्रणीय अब त्यहाँ सम्हारकर्ताका अंश अवतार अब सम्हारको उपाय लगाउनुहुन्छ यहाँ रुद्र अवतार भन्नुहुन्छ यो मूर्खहरू यसले मुसल जन्माउँछ मुसल छोरी पनि जन्माउँदैन छोरी पनि जन्माउँदैन मुसल जन्माउँछ र त्यही मुसलले तिमीहरूको कुलको नाश गर्छ मुनिहरूको यो कुरा सुनेर बालकहरू बडो भयभीत भए तुरुन्त साम्बको त्यो तु पेटमा बेरेको लुगासुगा खोलेर हेर्दा भित्र यत्रो ठुलो मुसल फलामको हडबडाउँदै डराउँदै आँती दौडेर त्यो मुसल बोकेर महाराज उग्रसेनको समीपमा पुगे सारा घटना वृत्तान्त विस्तार सुनाए महाराज उग्रसेन एवं द्वारकावासी आफ्ना आँखाबाट त्यो मु आफ्ना आँखाले ती मुसललाई एकदम घुरेर हेरेर आएछन् अब के हुने हो भनेर श्राप त दिइसके एकदम त्यो मुसल देखेर विस्मित भए भयभीत भए किनभने ब्राह्मणको श्राप कहिले पनि झुटो हुन सक्दैन भन्ने कुरा त बुझेका थिए महाराज उग्रसेनले त्यो मुसललाई चुर चुर गराएर त्यो धुलो जुन छ त्यो धुलोलाई समुद्रमा फालिदिनु भयो त्यो एउटा सानो टुक्रो बाँचेको थियो त्यो टुक्रोसहित धुलोलाई समुद्रमा फालिदिनु भयो त्यो फलामको टुक्रोलाई एउटा माछाले निल्यो अनि जो धुलो थियो त्यो धुलो बग्दै बग्दै समुद्रको किनारमा पुग्यो त्यो धुलोबाट एरक नाम गरेको घाँस फल्यो घाँस भन्दा पनि अब त्यसलाई ठ्याक्कै घाँस भन्न पनि मिलेन ना? किनभने गतिलाई भाटा बनाउने खालको घाँस निगालो जस्तो खालको र त्यो माछु जसले त्यो फ मुसलको सानो टुक्रो बाँकी रहेको थियो त्यो टुक्रो खाएको माछु एक दिन मछुवाराहरूको माछा मार्नेहरूको जालमा पर्यो अनि माछाको पेटमा जो फलामको टुक्रो थियो हो त्यो जरा नाम गरेको सिकारीले आफ्नो बाँडको टुप्पोमा लगायो अब भगवान्ले सबै थोक जान्नुभएको छ बुझ्नुभएको छ यो श्रापलाई उल्ट्याइदिन पल्ट्याइदिनु सक्नुहुन्थ्यो तर काल रूपधारी प्रभुले भगवान श्रीकृष्णचन्द्रले ब्राह्मणहरूको श्रापको अनुमोदन गर्नुभयो भगवान्ले बारम्बार धेरै पटक ब्राह्मणहरूको श्राप र वरदान दुवैको अनुमोदन गर्नुभएको शास्त्र यो शास्त्रमा विभिन्न प्रसङ्गहरू सुन्न सक्छौँ हामीले पूर्व सत्रहरूमा पनि यो प्रसङ्गमाथि चर्चा गरेका थियौँ कि भगवान्ले कस प्रकार त्यो ब्राह्मणको आशीर्वादलाई ब्राह्मणको वरदानलाई अनुमोदन गरेर जरासनसँग युद्धमा डराएर भाग दिनुभयो दुईवटा उद्देश्य पूर्ति गर्नु एक त काले बनाएको थियो यनराज भगवान्सँग युद्ध गर्न भनेर अर्कोतर्फ जरासँग ब्राह्मणहरूसँग आशीर्वाद लिएर आएको थियो कि ब्राह्मणहरूले विजयी भव जितेर मात्र फर्किनु भनेर आशीर्वाद वरदान दिएर पठाएका थिए ती दुवैको काल यवनको उद्धार मुचुकुन्द महाराजलाई देवताहरूले वरदान दिएका थिए के भनेर वरदान दिएका थिए त भन्दा देवताहरूले कि जब तिम्रो आँखा खुल्छ पहिलो दर्शन भगवानको हुन्छ यदि अरू कसैले तिम्रो निन्द्रामा व्यवधान पुर्यायो भने तत्क्षण त्यो व्यक्ति भस्म हुन्छ तिम्रो दृष्टिपात हुनासाथ यी सबको लिला एकैपटक यिनको सबैको चाहिँ इच्छा पूर्ति गर्दैन थियो त्यसकारण जरासनलाई देखे पछाडि भगवान् दौडिनु भयो भाग्नुभयो यता ब्राह्मणहरूको वरदान सत्य साबित भयो हारेसिन भाग्छन् व्यक्ति अनि काल यवन पछि पछि लगार्दै गयो भगवान्लाई जरासम्म त भागेदेखि खुसी भयो मैले जितेँ भने पर्ख्यो एक्काइस एक्काइसपटक हारे उसलाई मतलब भन अब हे ल भाग्यो अझ के भन्छ युद्ध मैदान छोडेर भाग्छस् कायर कहाँ भाग्दैछस् पर्खी अनि के भन्छ कायरहरूको पछि पछि दौडेर युद्ध जित्नुमा के शोभा हुन्छ र छोड्दै मैले त्यसलाई माफ गर्दै अनि काले यो भने पछि पछि दौडिरहेछ भगवान् अगाडि अगाडि दौडिनुहुन्छ काले पनि थकित भएर एकछिन यसो आराम गर्छ भगवान् पनि पर्खिनुहुन्छ त्यो दौडेर आओस् अनि फेरि भाग्नुपर्छ भनेर जानुहुन्छ र त्यो गुफाभित्र छिर्नुभयो मुचुकुन्द सुतेको गुफाभित्र मुचुकुन्दलाई आफ्नो उत्तरी यसो निकालेर ओढाइदिनु भएर आफू यसो अँध्यारोतिर लुक्नु भयो त्यो काले पनि आउँछ र यस्तो भित्र हेर्छ आरामले सुतिरहेछ भा उत्तरी ओढेर के भन्छ तँलाई डर छ रुवा भगौडा मान्छेलाई यत्रो दौडाएर आफू आराम गरिरहेछ मस्त निदाइरहेछ ए उठ भनेर बडो बेगले लात्ती हानेको थियो मुचुकुन्दले यसो उठाएर यसरी हेर्नु भएको थियो कसले लात्ती आएन भनेर त्यो त त्यहीँ खरानी भयो यत्रो यत्रो खरानीको थुप्रो थुप्रो यताउता हेर्नुभयो भगवान्को भा भा दर्शन भयो यस प्रकार ब्राह्मणहरूको वरदान पनि अनुमोदन गर्नुभयो देवताहरूको वरदान पनि अनुमोदन गर्नुभयो अनि काल यवनको पनि उद्धार गर्नुभयो एक ए एकै पटकमा तिनवटा उद्देश्य पूर्ति भयो अनि यहाँ फेरि अब ती ब्राह्मणहरूको श्राप अनुमोदन गर्ने विचार गर्नुभयो किनभने ब्राह्मणहरूको श्राप अनुमोदन गर्नुमा पनि यहाँ फाइदा धेरैवटा छन् तिनवटा फाइदा छन् एउटा त ब्राह्मणहरूको वचन सत्य हुन्छ भन्ने कुरा शास्त्रको सिद्धान्त स्थापित हुनुभयो सन्तहरूको वचन सधैँ सत्य हुन्छ भन्ने शास्त्र जो विधि छ शास्त्रको जो वचन छ त्यसलाई पूर्ति गर्नुभयो दोस्रो ती जो यादव वंशमा जन्मेका देवताहरू अनि यादव वंशमै जन्मेर पनि धर्म प्रतिकूल आचरण गर्ने व्यक्तिहरू र भगवान्का आफ्ना परिकरहरू सबैलाई सोधाम लिएर जानु थियो कुनै उपाय चाहिएको थियो एकैपटक नरसमार गर्न पनि केही बाहना चाहियो नि त वहाना चाहिएको थियो र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो हो भगवान्ले राम अवतार लिँदाखेरि बाली र सुग्रीव दुई दाजुभाइ मध्येबाट सुग्रीबसँग मित्रताको सम्बन्ध गाँसेर बालीलाई सात वृक्ष पछाडिबाट सिकार गरे जसरी बालीको बध गर्नुभएको थियो बालीको बध गर्नुभएको थियो अङ्गतलाई त्यतिखेर बालीका छोरा अङ्गत महाबली थिए तिनलाई तत्क्षण एकदम रिस उठ्यो रिस उठेर उनै भगवान्सँग प्रार्थना गरे जसरी तपाईँले मेरो पितालाई एउटा क्षेत्रीयले जसरी युद्ध गरेर होइन पशुलाई जसरी सिकार गरेर वध गर्नुभयो र आफ्नो कायरतापन प्रकट गर्नुभयो कुनै दिन हजुरको पनि मैले यस्तै गरी सिकार गर्न पाउँ भनेर प्रार्थना गरेको थियो भगवानले अब कुनै समय त्यो हुनसक्छ यस प्रकार आशीर्वाद दिनुभएको थियो वरदान दिनुभएको थियो त्यही अङ्गद कृष्ण लीलामा जरा नाम गरेको सिकारी भएर जन्मियो र उसले त्यो अलिकता फलामको टुप्पो बाँकी थियो त्यसलाई ते त्यसको चाहिँ तिर बनाउन भ्यायो द्वारकामा अनेक प्रकारका उत्पातहरू नलागे अनि ती उत्पातहरू देखेर यी अप्सकुनहरूलाई देखेर भगवान् कृष्णले द्वारकामा केही बुढापाका व्यक्तिहरूलाई मात्र छोडेर समस्त यादवहरूलाई साथमा लिएर पिण्डारक तीर्थमा स्नान एवं दान पुण्यका लागि भनेर लिएर जानुभयो स्नान एवं दान पुण्य पश्चात भगवत प्रेरणाले यादवगण नाम गरेको मधुपान गरेर परस्पर लडाइँ झगडा गर्न लागे क्रोध वा समुद्र तटमा उम्रेको त्यो यरकको वृक्षलाई बोटलाई उखालेर त्यसका भाँटा बनाएर एक अर्कालाई हान्न लागे मार्न लागे अलिअलि बचे खोचेकालाई बलरामजीले पनि दुई चार भाँटा हिर्काउनु पऱ्यो अनि आफू त्यहीँबाट सबैले देख्दा देख्दै शोधाम गमन गर्नुभयो सबैका अगाडि समुद्र तटमा उपस्थित भएर शोधाम गमन गर्न लाग्नुभयो भने भगवान् कृष्णभक्त उद्धव एवं मैत्रीजीलाई उपदेश दिएर जरा नामको ब्यादाले त्यो हानेको बाण चरणमा बा स्पर्श गऱ्यो त्यो बाणले हामीले हिजोको सत्रमा श्रवण गरेका थियौँ कि खिर ती दुर्वासाजीले दिएको खिर भगवान्ले सारा अङ्गमा लगाउनु पैताला र यो कुमलाई छोडेर किनभने दुर्भासाले के भनेर त्यस पहाडी भगवान्लाई चाहिँ आशीर्वाद दिनेवाला थिए त भन्दा जहाँ जहाँ त्यो खिर लेपन गर्नुभयो त्यहाँ केहीले आघात गर्न सक्दैन बिचरा भगवान्ले उहाँ आठ लाख वर्ष अगाडि नै वरदान दिनुभएको छ अङ्गलाई कि कुनै दिन तिमीले पनि मेरो शिकार गर्ने मौका पाउँछौ चिन्ता नगर भनेर अनि जराले आए जराले त्यही बाण प्रहार गर्यो भगवान्को श्री चरणमा त्यसले स्पर्श गऱ्यो र बाण भैमा झऱ्यो जरा दौडँदै आयो हेऱ्यो कि बाण भगवानको टक्क चरणमा झरेर बसेको छ आयो माफी माग्यो रोयो मबाट मा के यस्तो गल्ती भयो भनेर आदि इत्यादि तत्पश्चात भगवान्ले पूर्व जन्मको स्मृति दिनुभयो तिनलाई ती सिकारीलाई र त्यो सिकारीलाई पनि लिएर भगवान् स्वधाम गमन गर्नुभयो आफ्नो धाममा जानुभयो भगवान् रामचन्द्र जब आफ्नो लीला यहाँ यहाँ समाप्त गरेर सोधाम गमन गर्न चाहनुहुन्थ्यो त्यतिखेर पनि दुर्वासाजी भोकलाको भन्दै त्यहाँ पुगेका थिए अहिले जब भगवान् कृष्ण आफ्नो सोधाम जान चाहनुभयो अहिले पनि दुर्वासाकै कारण दुर्वासाको श्रापलाई नै बहाना बनाएर भगवान् सोधाम गमन गर्नुभयो अर्थात् भगवान्लाई स्वागत गर्न सबै देवी देवता आदि सबै लागेर गए पनि भगवान्लाई बिदाबारी गर्ने बेला दुर्वासा टुप्लुक्क आइपुग्नुहुन्थ्यो कि भगवान्लाई बिधाबारी गर्नेवाला कार्य सधैँ दुर्भाषाले गर्नुहुन्थ्यो यस प्रकार पृथ्वीको भार उतारेर भगवान् श्रीकृष्ण सोधाम उपस्थित हुनुभयो यो मौसल सम्हार लीलामा दुर्वासा आदि ऋषि केवल निमित्त कारक थिए भगवत इच्छाले प्रधान भगवत इच्छा नै प्रधान कारण हो तर निमित्त इच्छा हुँदा हुँदै पनि भगवान को यो कार्यपूर्ति हेतु यी दुर्वासा प्रधान कारक भएर उत्पन्न हुनुभयो यस प्रकार भगवान्ले ती यादव यादवंशीहरूको उद्धार जो गर्नुभयो यादव यादवंशीहरूलाई सोधाम जब लिएर जानुभयो त्यो सोधाम लिएर जाने कारक दुर्भाषा भन्नुभयो र हामी हिजो चर्चा गर्दैथ्यौँ भगवान् श्रीकृष्ण चन्द्रको भगवान् कृष्णचन्द्र कस प्रकार ती राधारानी आदिको भाव देखेर पग्लिनुभयो र जगन्नाथ वेश जगन्नाथ स्वरूप भगवानको बन्यो भनेर आज स्नान यात्रा विशेष छ आजका दिन जगनाथ जगन्नाथको अन्य सबै भगवानका श्रीविग्रहहरू पत्थरबाट धातुबाट बन्छन् जगन्नाथजी दारु ब्रह्म भनिन्छ दारु भनेको काठ ब्रह्म भनेको भगवान् जो काठबाट निर्मित श्रीविग्रह भएका कारण भगवानको जगन्नाथको स्वरूपलाई दारुब्रह्म भनिन्छ र भगवान जगन्नाथ दारु ब्रह्म भएका कारण अरू सबै भगवानका सबै स्वरूपलाई श्रीविग्रहलाई के गरिन्छ त प्रत्येक दिन बिहान स्नान गराइन्छ जगन्नाथजी चाहिँ वर्षमा एकपटक स्नान गर्नुहुन्छ आजको दिन आज चाहिँ जगन्नाथजीको नौनी दिन वर्षमा एक दिन नुहाइदिन्छन् नुहाए पछाडि जगन्नाथजी बिरामी परेर सिकिस्तै भएर सुत्नुहुन्छ पन्ध्र दिनसम्म एक पक्ष पुरै पन्ध्र दिनसम्म भगवान अब आजबाट सिकिस्ता बिरामी जगन्नाथजीका पुजारीहरू र वैद्यहरू जडीबुटी खोज्न सारा भारत खण्ड घुम्छन् भगवानको उपचार गर्नलाई बडो गजब लिला छ आज स्नान यात्राको पहिलो दिन हाम्रो योजनाअनुसार काम हुन्थ्यो भने त नरसिंह चतुर्दशीमा गजुर स्थापना गर्ने आज स्नान यात्राका दिन त्यहाँ स्थापित श्री सुदर्शन कलशको अभिषेक गर्ने भन्ने हाम्रो योजना थियो अब हामीले मात्र योजना गरेर हुँदो रहेछ भगवान्को पनि इच्छा हुनुपर्दो रहेछ भक्तहरूको पनि इच्छा हुनुपर्दो रहेछ भगवान्को र भक्तहरूको इच्छा नभइकन मैले मात्र यहाँ बसेर यसो गर्नु पर्ला त्यसो गर्नु पर्ला भनेर योजना बनाएर आउने भए त म पाँच वर्षदेखि योजना बनाएको बनाइथेँ मन्दिर बनाउने हो भनेर तर त्यो योजना योजनामै सीमित थियो के अब मन्दिर बनाउने भन्यो योजना, बना योजना बनायो त्यही जहाँ अहिले मन्दिरको गर्भगृह बन्दैछ त्यो ठाउँलाई मैले यो पाँच वर्षको बिचमा कमसेकम पाँच सय पटक त नापजाँच गरेँ होला अब यसरी बनाउनु पर्छ भन्दै अब त्यसरी बनाउनु पर्छ भन्दै पाँच वर्षसम्म त्यो नापजाँच गरेरै मात्र बिताएँ जब भगवान्को इच्छा भयो भक्तहरूको इच्छा भयो त्यो इच्छा फलीभूत पनि हुन लाग्यो अब आजबाट आजका दिनबाट ठिक सत्र दिन पछाडि जगन्नाथजीको रथयात्रा आउँछ त्यो रथयात्राका दिन श्री सुदर्शनको अभिषेक गर्न सकिन्छ कि भन्ने हाम्रो योजना छ बाँकी त हजुरहरूको हातमा छ हजुरहरूले कस प्रकार प्रेम सद्भाव हजुरहरूले कसरी सहभागिता जनाउनुहुन्छ त्यसमा भर पर्छ हामीले मात्र चाहेर त हुन्न टेलिभिजनको स्क्रिनमा फोन नम्बर देखिरहेछ फोन गर्नुभयो हजुरहरूले अनि त्यस पछाडि दान दातव्य पठाउनु भयो सहयोग गर्नुभयो सद्भाव देखाउनु भयो हजुरहरूले मन्दिर बनाउन चाहनुभयो भने बन्छ र अठार अठार अस गते अठाइस गते रथयात्राको शुभ महोत्सव छ त्यो दिन गजुर स्थापना गरेर अनि श्री सुदर्शनजीलाई गजुरमा स्थापना गरेर कलशभन्दा माथि श्री सुदर्शनजीलाई स्थापना गरेर तत्पश्चात सुदर्शनको एवं त्यो कलशको अभिषेक गर्ने र त्यही दिन जगन्नाथ रथयात्रा पनि मनाउने भन्ने हाम्रो योजना छ अब त्यो योजनालाई पूर्ति गराउने नगराउने हजुरहरूको हातमा छ हजुरहरूले फोन गर्नुभयो सहयोग गर्नुभयो प्रेम र सद्भाव देखाउनु भयो त्यो सम्भव हुन्छ अन्यथा नरसिङ चतुर्दशीमा गर्छौँ भने जस्तै यो पनि एउटा कथा भन्छ फेरि अनि फेरि मैले उनातिस गतेबाट हिजो गर्ने हाम्रो योजना थियो तर सकिएन भन्न लाग्छु मैले सबै हजुरहरूको हातमा छ र जगन्नाथजी आज स्नान पश्चात वर्षमा एक दिन नुहाउनुहुन्छ अब यसै पनि वर्षमा एक दिन नुहाउने मान्छेलाई त नुहाका दिन ज्वरो ज्वरोउनु स्वाभाविक पनि हो भगवान्लाई पनि वर्षमा एक दिन नुहाउने भए पछाडि जगन्नाथजीलाई आज नुहाइदिन्छ आजैबाट उहाँ ज्वरोएर सिकिस्त पर्नुहुन्छ र एकजना मुम्बईका भक्त हुनुहुन्छ जो अहिले पनि हुनुहुन्छ उहाँले मुम्बईमा मन्दिर बनाउँदाखेरि व्यापक धेरै ठुलो सहयोग पनि गर्नुभएको थियो मार्बल आदिबाट मार्बल आदि दान दिएर उहाँ जगन्नाथजीको एकदम अनन्य भक्त र जगन्नाथपुरीमा आजबाट भगवान् बिरामी पर्नुहुन्छ उहाँलाई विशेष कोठामा लगाएर राख्छन् आइसियुमा अब आजबाट पन्ध्र दिनसम्म चौध दिनसम्म त्यो प्रचलन यद्यपि अहिलेसम्म छ उहाँलाई चाहिँ विशेष कोठामा लगेर राख्छन् पुजारीहरू जान्छन् एकदम चाहिँ भगवान्को स्याहार सुसार गर्छन् बेला बेला ज्वरो नाप्छन् अनि छप्पन्न भोग खाने भगवान् जगन्नाथजीलाई दिनैभरि आदि आदि चौबिस चौबिस घन्टाको फरकमा छपन्न भोग लगाउँछन् यो पन्ध्र दिनसम्म मा खिचडी मात्र खुवाउँछन् त्यो खिचडीमा पनि के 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 औषधी हाले हुन्छ हा खाँदाखेरि पनि औषध नै खाएको जस्तो लाग्छ भगवत कृपाले जगन्नाथजीको कृपाले त्यो खिचडी चाखेका छौँ एकपटक मैले चाख्ने सौभाग्य प्राप्त गरेँ करिब करिब खाँदाखेरि मलाई म पनि बिरामी छु कि जस्तो लागिरहेको त्यो खाँदाखेरि त्यो औषधी जस्तो लाग्यो खाँदैखेरि पनि अनि उहाँलाई त्यो अब जगन्नाथजीको उहाँलाई त्यो जगन्नाथजीलाई चाहिँ बिरामी राख्ने कोठा लगाएर राख्छन् त्यहाँ मन्दिरमा अनि जगन्नाथजीका वैद्यहरू छन् वास्तविक वैद्यहरू हुन् जो हामी जाँदाखेरि हाम्रो पनि उपचार गर्छन् तर यो चौध पन्ध्र दिन त्यो कसैलाई फुर्सद हुन्न भगवान्को उपचारमा व्यस्त हुन्छन् तिनले यही चौध पन्ध्र दिन भगवान् जगन्नाथको सेवा गर्नका लागि वर्षैभरि जगन्नाथ मन्दिरले चाहिँ तिनलाई तलब धेरै राख्छ पन्ध्र दिन भगवान् बिरामी पर्छन् त्यतिखेर उपचार गर्नुपर्छ भनेर